दुई केजी मासु चारजना खान्छ मात्र चाहिँ मजा आउँछ क्या यो गरिब आइसक्यो मेरो के छ फेरि पनि स्वागत छ वसुदेव मल्लको ब्लगमा आयो नि कि गाउँले ब्लगमा आयो तपाईँहरू सबै सन्चै आराम हुनुहुन्छ ल म नि सन्चै आरामै छु अनि अहिले चाहिँ आज चाहिँ ब्रोइलर काट्नु लागिरहेको थिएँ है ब्रोइलरको मासु खानु पऱ्यो यस्तो शरीर दुखिरहेको छ होइन बेसी छ सात घन्टा काम गऱ्यौँ ननिष्ठक्के यस्तो दुखिरहेको छ बिरामी हुने जस्तो थियो म नि आज होइन एकैदिन धेरै काम गर्दाखेरि यस्तै हुन्छ कि असर पर्छ परिसक्यो त्यो ब्रोइलरलाई चाहिँ काट्छु अब मैले त्यहाँ सफा गरेर राख्नु भएको छ पुरा झिकेझिका माखै माखा है झिकेझिका आएको छ भने कहाँबाट आएँ हिजो थाहै छैन ल अब चाहिँ म यो ब्रोइलरलाई बनाउँछु मसलादार बनाउँछु त्यसपछि देखाउँछु ल ओके यस्तो दुखिरहेको छ एक्सर्साइज गर्दाखेरि पनि दुख्थ्यो कि त्यस्तो दुखिरहेको छ क्या अहिले सरेको सो गाइस फाइनली मासु काटेर रेडी भयो होइन कति भयो भन्दाखेरि वा यति धेरै मासु अब एक्लै खान्छ एक्लै होइन हामी चारजना छौँ चारजना खान्छौँ बनाएर जस्तो होइन यति धेरै यो कति छ होला दुई केजीसम्म छ कि दुई केजी मासु छ दुई केजी मासु चारजना खान्छ मात्र चाहिँ यस्तो मजा आउँछ चिल पराको छ भित्र चाहिँ मम्मीले मसला पिसिराख्नु भएको छ मसला बनाइराख्नु भएको छ मैले चाहिँ काटेर रेडी बनाएँ अब चाहिँ ट्वाकको पारेमा बनाएर खाने हो मम्मीले यहाँनिर एउटा यहाँनिर राखेको छौँ यहाँनिर लगभग थियो दुई तिन चार केजीको थियो क्या ब्रोइलर अनि त्यसैले आधा राख्यौँ आधा बनाएर अहिले खायौँ त्यो चाहिँ गाउँ लग्ने हो ल यहाँ राख्छु अब ल बनाउँदाखेरि देखाउँछ है सबै मिठो भातसँग लोकल भातसँग लोकल चामलको भातसँग खाने हो के ब्रोइलरको मासु ब्रोइलरको मासु यति स्याउँथे कुखुराको यति सानो स्याउँथे खानु पर्यो मसला पिस्छु है म यो धनियो जिरा नुन मसला नुन सबै अनि लसुन तेल डरिसक्यो अब चाहिँ मैले प्याज नै काटिसकेँ है प्याज हाल्छु सबभन्दा पहिला चाहिँ म प्याज हाल्छु आगो बल्यो प्याज हाल्ने मासु यहाँ छ प्याज हाल्नुसक्यो अनि मसला नि यहाँ पिसिसक्यो मसला यहाँ छ अब त्यसलाई डाँडो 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 मम्मी यहाँ आउनु न बनाउनु त्यति साह्रो त बनाउनु मलाई आउनु होइन त्यही पनि मासु हालु अब के हाल्ने हो भुटी ल्याए त्यो डरिसक्यो अब यति धेरै मासु है ल एक दुई तिन चार ओहो आगो नि दन्किन बेबा बेटाल मासु भने त फेरि रुक्क हो क्या जो पनि हुन्छ नि रुक्क हुन्छ म मात्र होइन सबै
ओहो राखी छैन अनि क्या मजा होला है लगो चाहिँ मसला हाल्नुभयो मम्मीले मिलेन होला बोल्दै मसला अम्बो होला लु मिक्सिङ टमाटर नि आएछ नि टमाटर नि हाल्छौँ सब हालेर यस्तो मिठो बनाएर खाने होला क्या शरीर दुखेको फरिक हुन्छ अरू हाल्नु न अरू नुन पनि हाल्नु हल्दी मात्र कति हाल्नु हल्दी हाल्नुभयो हल्दी भयो धेरै हल्दी हाले बिरामी भयो भने त नुन हाल्नुदिनु अब खतरा हुन्छ अब टमाटर कस्तो खाना खान मन लाग्ने भयो क्या अहिले चाहिँ बाबा अब म हजुरलाई सबै लास्टमा सब फिटफाट भइसकेर देखाउँछु अस्ति घाम के यो अनि एउटा यो चुलोमा आगो बाल्छौँ नि दाउराबाट धेरै इफेक्ट पार्छ क्या शरीरलाई लास्टै पार्छ क्या धुवाले धुवाले पार्छ क्या त्यो छिटै गाला चाउरी पुरा पारिदिन्छ स्किन बिगार्ने काम धेरै धेरै असर गर्छ क्या तर के गर्ने यतातिर सबैले दाउराबाटै आगो बाल्छन् के गर्ने होइन यस्तै हो तर हाम्रो मम्मी मान्नुहुन्न के ग्यास त छ ग्यास पनि बनाउनु भन्छु तर मान्नुहुन्न क्या मान्नुहुन्न के गर्नु नमाने ठिकै छ कस्तो गर्मी नि लास्टै घाम लागिरहेछ आज चाहिँ टल्किरह होला है मेरो अनुहार ट्याक्कको पारेमा बनेपछि एउटा प्लेटमा मासु हाल्छु बाहिर नै जान्छु घाममा ताप्दै मस्तसँग खान्छु अनि भात नि भातसँगै खान्छु ओहो पाकिरहेछ पाकिरहेछ झर्छ आयो त कस्तो कि अब ग्रेभी होइन ग्रेभी नि बनिसक्यो पुरा आएको छ नि त्योसँग भात खानु मजा आउँछ क्या ग्रेभीसँग सुक्खा आइसक्यो मेरो यो भात बासी भाती खाउँ कि है खानुहुन्न ओहो हो फाइनली बन्यो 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 मासु ट्रे हान्छ एउटा ट्रे हान्छु यो पिसेन सानो पिस ट्रे हान्छु त्यसपछि भातमा थालमा भात हालेर मासु हालेर खाइहाल्छु मैले ओहो है बब्बाल मिठो म त म भात खाएँ मैले निकाले पाकिसक्यो ल अब चाहिँ म थाल ल्याउँछु भात खान्छु सिधै यता तातो खानुपर्छ यस्तो मजा आउँछ मा मासु हाल्छु के धेरै खाने हो मासु आज त्यति धेरै अनि भात मासु हल्का दाल अब चाहिँ बाहिर घाममा जान्छु मस्तोसँग बसेर खान्छु ल साथी अब छतमा नि आइसक्यो होइन अब चाहिँ यहाँ बसेर मस्तोसँग घाम लागिरहेछ तात तातो छ होइन घाम सूर्य माथिबाट आइरहेछ तात तातो घाम के अरे ताप तात तातो घाम तात तातो भात तात तातो मासु खान्छु मासु चाहिँ यहाँ छ एक कटौडाभरि मासु छ क्या भात यहाँ छ खान्छु अब
ग्रेभी मजा आउँछ होला है खान त, मस्तको घाममा ताप्दै खान त। यत्रो यत्रो पिसहरू छन् मासुको। जस मजा आइरहेको छ है खाना चाहिँ, हजुर पनि खानु होला यस्तो बनाएर। जस जस मजा आयो, लोकल भात, लोकल मासु, लोकल चामल। आजको भ्लग चाहिँ मेन त्यही गर्छु, हजुरलाई कस्तो लाग्यो राम्रो लाग्यो, लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुभयो भने नबिर्सनु नेक्स्ट भ्लगको लागि वेट गर्नु। थ्याङ्क्स फर वाचिङ, ल बाई बाई साथीहरू।